आदरणीय दर्शकवृन्द नमस्कार। म टङ्क पन्त। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा आज हामी विशेष समयमा विशेष संवाद गर्दैछौँ। मानवाधिकार भन्ने बित्तिकै नागरिक बाँच्न मात्र होइन, उसले हरेक अधिकार निर्बाध रूपमा गर्न पाउनुपर्छ भन्ने मान्यता रहेको छ। आज यही मानवाधिकार दिवसको सन्दर्भमा मानवाधिकारको विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापा, जो सिङ्गो मानवाधिकार महिला अधिकार र त्यसमा पनि एकल महिलाको अधिकारका लागि लामो समयदेखि क्रियाशील हुनुहुन्छ। त्यसैगरी मानवाधिकार न्यायका लागि कानुनले लडाईँ लड्दै आउनुभएकी अधिवक्ता हुनुहुन्छ करुणा पराजुली। त्यस्तै अर्का अतिथि हुनुहुन्छ लामो समयदेखि मानवाधिकार महिला अधिकार र लैङ्गिक हिंसा विरुद्ध आवाज उठाउँदै आउनुभएकी नेपाल महिला एकता समाजकी कार्यकारी निर्देशक भगवती अधिकारी। यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। मानवाधिकार आयोगका सदस्यज्यूबाट सुरु गर्न चाहन्छु। अहिलेको मानवाधिकारको स्थिति कस्तो छ? समग्रतामा भन्ने हो भने हिजोको दिनमा मानवाधिकारको बारेमा नबुझेर आफ्नो अधिकारको हक दाबी गर्न सक्ने क्षमता नभएको वर्ग आज मानवाधिकार आफ्नो अधिकार हो र यो चाहिँ नि मैले आफूले प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने खालको आवाज चाहिँ निस्केको अवस्था छ। त्यो धेरै ठुलो ट्रान्सफर्मेसन छ। हजुर। अनि अब मानवाधिकारको अवस्था कस्तो छ भनेर भन्दा हिजो र आजमा त्यसलाई तुलना गर्ने हो या एक दशकको लिने हो? मलाई के लाग्छ भने एक दशकको तुलना गर्दाखेरि हामीले जुन यो बिचमा संविधान आयो, धेरै हाम्रा अधिकारहरू जस्तै मौलिक अधिकारमा धेरै हामी यो इकोनोमिक सोसल कल्चरल राइट्स र सिभिल पोलिटिकल राइट्स भन्छौँ, धेरै त्यसलाई चाहिँ लिखित रूपले चाहिँ त्यो एक हिसाबले इस्टाब्लिस गर्न सकेका छौँ। तर फेरि पनि यो संसारभरि नै जुन समस्या एउटा छ त्यो कार्यान्वयनको समस्यामा चाहिँ अझै पनि त्यो समस्या चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई। अब केमा कस्तो छ भन्नेले फरक पार्छ होला होइन। नीतिमा हेर्ने हो भने, किताबमा हेर्ने हो भने मानवाधिकार टन्नै छ हामीसँग। तर जब हामी अभ्यासमा जान्छौँ, कार्यान्वयनमा जान्छौँ र व्यक्तिले उपभोग गरेको छ कि छैन त भनेर हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले कति ठाउँमा शून्य नै देख्छौँ, कति ठाउँमा हनन भएको देख्छौँ, कति ठाउँमा एका छन् भन्ने खालको कुरा पनि देख्छौँ। जस्तो मानवाधिकारको परिभाषा अलि वृहत हुँदै पनि गएको छ। जस्तो अब सांस्कृतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार छ र पनि सांस्कृतिक अधिकारमा पनि विभेद छ, धार्मिक अधिकारमा पनि विभेद छ, आर्थिक अधिकारमा पनि विभेद छ। यसलाई कसरी हेर्नु भएको छ? हिजो अस्ति चाहिँ के थियो भने मैले खालि एकदम तुलना गर्न खोजेको। हिजो चाहिँ आधारभूत आवश्यकता प्राप्त गरेँ भने मैले आफ्नो मानवाधिकारको उपभोग गर्न पाएँ भन्ने खालको मानसिकता हाम्रो हुर्काइ, हाम्रो सिकाइ त्यो थियो भने अब अहिले आएर चाहिँ तपाईँले जसरी भन्नुभएको छ, मेरो संस्कृति, मेरो धर्म, मेरो भाषा प्रयोग गर्न पाउने अधिकारदेखि लिएर मेरो आफ्नो इच्छा स्वइच्छाले म हिँड्न पाउने अधिकारदेखि लिएर मेरो लाउन पाउने, मलाई बिहा गर्न कहिले पाउने, म बच्चा कतिवटा जन्माउने, त्यो सबै अधिकारको बारेमा चाहिँ हामीलाई ज्ञान भएको। मैले परिवर्तन त्यहाँनिर भएँ, हामीलाई ज्ञान भयो। अहिले हिजोको दिनमा हामीलाई त्यो थाहा थिएन, आज चाहिँ नि यो सबै मेरो आर्थिक सामाजिक सांस्कृतिक अधिकार पनि मेरो रहेछ भन्ने खालको हामीलाई चाहिँ नि एउटा एक किसिमको ज्ञान चाहिँ प्राप्त भयो। तर त्यसलाई कसरी लिने, त्यसलाई कसरी प्रयोग गर्ने, प्रयोग नभएमा के गर्ने भन्ने खालको त्यहाँ ठुलो ग्याप चाहिँ छ। अघि हाम्रो साथीले भन्नुभयो जस्तै गरेर हरेक कुरा मानवाधिकारको कानुनत रूपले पनि र सामाजिक रूपले पनि त्यो अधिकार प्राप्त भए तापनि कार्यान्वयनमा त्यो ठुलो ग्याप छ, जसले कार्यान्वयन हुन नसक्दाले पनि सबैले त्यो एउटा वर्ग छ जसले आफ्नो मानवाधिकारको प्रत्याभूति गर्न नपाएको कुरो पक्कै छ। जस्तो त्यो विभेद के जसरी हामी अब सचेतनाको अभियान पनि चलाइरहेका छौँ, त्यसै गरी अनेक हाम्रा कानुनहरू, महासन्धिहरू छन्, थुप्रै महासन्धि छन् नि, महासन्धिमा हामीले अनुमोदन गरेका छौँ। त्यसपछि श्रम सङ्गठनसँग सम्बन्धित महासन्धि अनुमोदन गरेका छौँ र पनि संविधानको धेरै धारा हेर्न सकिन्छ। संविधानको धारा 38 उपधारा 3 हो सायद, त्यसले पनि हामीको त्यो जुन खालको अधिकार प्रत्याभूत गरेको छ, धेरै धाराहरू छन्। त्यसमा एउटा उदाहरणको रूपमा पनि त्यो मैले लिएको र पनि हामी जति मानवाधिकारको प्रत्याभूति भन्छ नि,
बाँच्न पाउने अधिकार मात्र होइन नि, खाना लाउन पाउने अधिकार, पढ्न पाउने अधिकार, शैक्षिक अधिकार, राजनीतिक अधिकार, हामी त्यसमा प्रवेशै गर्न सकेका छैनौँ, जसले गर्दा देशै पछाडि परेको कि जस्तो देखिन्छ। होइन, यसमा तपाईँलाई के भन्छु भने हाम्रो सामाजिकरण हो कि सबभन्दा ठुलो कुरो त एउटा यस्तो वर्ग छ जो वर्गले चाहिँ यो सबै अधिकारको कन्ट्रोल लिएको, नियन्त्रण लिएको वर्ग अझै पनि छ समाजमा, होइन? त्यसलाई चिर्ने, त्यसलाई चाहिँ नि त्यसलाई ब्रेक गर्नलाई गाह्रो भएको हो, होइन? अधिकार प्राप्त गर्नलाई भन्दा पनि त्यो हिजो जुन वर्गले एउटा नियन्त्रणमा लिएर राखेको छ त्यो एउटा अधिकार, त्यसबाट बाहिर ल्याउनलाई चाहिँ सबभन्दा ठुलो गाह्रो त्यो हो नि त, होइन? त्यसैले पनि हेर्नुहोस् तपाईँले संविधानले पहिलोचोटि मौलिक हक अधिकार हरेक वर्ग, सीमान्तकृत वर्गलाई शुद्ध पहिचान गरेर सम्बोधन गरेको अवस्थामा एउटा यस्तो ऊ छ, अहिले पनि उनीहरूले त्यो उपभोग नगरेको छ। तपाईँले कानुनको कुरा गर्ने भने यो 15 वर्ष यता झन्डै 67वटा त्यस्ता विभेदकारी कानुनहरू चाहिँ विशेष गरी सीमान्तकृत वर्ग र महिलासँग वर्गसँग जोडिएका कानुन नीतिहरू यहाँ एमेन्ड भएको छ, संशोधन भएको छ, नयाँ नीति आएको छ, होइन? तर अझै पनि किन त्यो एउटा वर्गले आफ्नो अधिकारको उपभोग गर्न किन पाइरहेको छैन भने त्यहाँसम्म पहुँच किन भइरहेको छैन, होइन? त्यो ऊ मात्रै भएर भएन नि, दिएर मात्र पनि भएन, त्यसलाई लिनलाई जुन एउटा वातावरण बनाउनु पर्ने थियो, जुन एउटा लिन जान सक्ने क्षमता पनि बनाइदिने जुन एउटा वातावरण, त्यो चाहिँ नभइरहेको चाहिँ मैले पाइरहेको छु। तपाईँको यो प्रश्नको मैले जवाफ दिँदाखेरि अलिकति तपाईँको त्यो पहिलाको प्रश्नसँग अलिकति म जोड्न चाहन्छु। जुन नागरिक अधिकार, राजनीतिक अधिकार र यो आर्थिक सामाजिक अधिकारहरू बिचको तपाईँले जुन एउटा खाडल नै छ भन्ने कुरा हामीले आज छलफल गर्दा चाहिँ जब चाहिँ अन्तर्राष्ट्रिय सन्धिहरू बने, यो इन्टरनेसनल कोभिनेन्टहरू सिभिल पोलिटिकल राइट र इकोनोमिक सोसल कल्चरल राइट्सको आयो, एउटा ठुलो तबका जुन हाम्रो यो शीत युद्ध थियो नि त्यसले के भन्यो भने नागरिक अधिकार र राजनीतिक अधिकार प्राथमिकतामा पर्नुपर्छ, तर यो आर्थिक सामाजिक अधिकारहरू चाहिँ तिनीहरूलाई बढी स्रोत चाहिन्छ, रिसोर्सेसहरू बढी हुने भएर राज्यले गर्न सक्दैन भने एउटा ठुलो डिबेट भएर संसार नै त्यो विश्व नै दुईतिर दुर्विकित भयो। तर 1990 पछिको जुन दशकमा चाहिँ एउटा होइन इकोनोमी खान पाउनुपर्ने, बासको अधिकार, लुगा लाउने, यो सबै अधिकारहरूलाई पनि सँगसँगै यो दुईटा चाहिँ जेनरेसनल राइट पनि भन्थ्यो पहिला, सेकेन्ड जेनरेसनल राइट भनेर, होइन यसलाई चाहिँ दुईटा डिभिजन गर्नु पर्दैन भनेर पछिल्लो समय चाहिँ बोथ राइट्स आर दिज अल राइट्स आर चाहिँ जस्टिसेबल भनेर चाहिँ आयो। र आज हाम्रो संविधानमा हेर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि विभेद गरेको पाइँदैन। तर यही अधिकार जुन तपाईँले चाहिँ महिलाको अधिकारसँग सम्बन्धित कुराहरू भन्नुभयो, हामी हेर्दै जाँदा जस्तै एउटा उदाहरणको लागि हेरौँ न, शिक्षा सम्बन्धी हक छ, संविधानले दिएको छ, तर आज घरको काम गर्न पनि गरिब, जस्तो एउटा गरिब एकदमै निम्न वर्गको मान्छेलाई पनि छोराछोरीलाई स्कुल पढाउनु पर्छ भन्ने त छ नि त। उनीहरूलाई आज अज्ञानताको कारणले गर्दा होइन, उनीहरूलाई स्रोत छैन त काम गर्न पठाउनु पर्ने भयो नि त। कि बुवा आमा काम गर्न गएपछि भाइ बहिनी छन् भने त त्यो दिदी अथवा को छ उसले घरमा हेर्न गर्नुपर्ने भयो, स्कुल जान नपाउने अवस्था भने त्यो अवस्थाबाट निकाल्नको लागि त, त्यो शिक्षा हकलाई सुरक्षित गर्नको लागि त स्कुल जाने प्रबन्ध मिलाउनु पर्यो, बुकहरू चाहिँ त्यसलाई निःशुल्क बनाउनु पर्यो। हामी चाहिँ निःशुल्क हुनुपर्छ भनेर भन्छौँ, तर राज्यले लगानी गर्न नसकेर हो कि अथवा चाहना नगरेर हो कि? जस्तो भनौँ न 22 लाख भर्ना हुन्छन्, एसी दिने बेलासम्म 5 लाखमा झर्छन्, 17 लाख कहाँ गए? त्यो किन भयो भन्ने कुराको पत्ता लाग्नलाई नि अब किन त्यो ड्रप आउट छ, किन चाहिँ नि 16 वर्षमा आफ्नो देश छोडेर एयरपोर्टमा लाइन लागेर विदेशिन्छन् भन्ने कुराको हामीले खोजी गर्नुपर्ने हो नि त, होइन? त्यही खोजी गरेर राज्यले गर्न नसके होइन, राज्यले थुप्रै नीति लिएर आएको पनि छ, होइन? अब अहिले थुप्रै स्वरोजगार कार्यक्रम पनि छ नि, नीति सँगसँगै कार्यक्रमहरू पनि छ, स्वरोजगार कार्यक्रमहरू छ, युवा स्वरोजगार कार्यक्रम छ, महिला राष्ट्रपति उत्थान कार्यक्रम छ, प्रधानमन्त्री रोजगार, यति धेरै कार्यक्रम आछ। तर त्यो मैले अघि नै पनि भने नि, हामीले एक्सेस र कन्ट्रोललाई हेर्नुपर्छ कि एक्सेस मात्र भएर भएन, मसँग छ है, पहुँच मात्र भएर भएन, कन्ट्रोल कसको छ, नियन्त्रण कसको छ। त्यसैले पहुँच र नियन्त्रणलाई चाहिँ हेऱ्यो भने नियन्त्रण भएको वर्गबाट त्यो पहुँच मात्र भएको वर्गसम्म पुगेको छैन कि। कार्यक्रम नीति यति धेरै छ हाम्रो नेपालको, म बाहिर गएर कतै गएर नेपालका लजहरू कानुनहरूलाई भन्ने हो भने यति यो साउथ एसियामा, दक्षिण एसियामा नै हाम्रो जस्तो राम्रो जेन्डर जस्टिस पोलिसी कतै पनि छैन, त्यति राम्रो छ। लिखित रूपमा एकदमै राम्रो छ, होइन? कुनै रूपमा जस्तो सहभागिताको कुरा हेर्दा अब हाम्रा त्यत्रा उपमेयरहरू 14,000 स्थानीय तहमा आउनु 20 वर्षपछि आएर, होइन? धेरै कुराहरू फड्को छ, मारेको छ, नराम्रो कुरा मात्रै छैन, राम्रा छ। हुँदै पनि तपाईँले जसरी भन्नुभयो मानव अधिकारलाई चाहिँ प्रयोग गर्नलाई, त्यसलाई चाहिँ आफूभित्र अनुभूति गर्न सक्ने वातावरण भएन।
वातावरण भयो जस्तो भगवतीजी तपाईँ यो एउटा एक्टिभिस्टको रूपमा काम गर्दै हुनुहुन्छ गाउँ गाउँ गएर सम्बन्धित निकायमा त्यो प्रभावित क्षेत्रदेखि लिएर सबैलाई हेर्नु पनि भएको छ त्यो एउटा कानुन उहाँले भन्नुभयो नि नीति पनि छ कानुन पनि छ कति पोजिटिभ छ कि हेर्दाखेरि यस्ता यस्ता कानुन छन् हामीसँग भनेर हामीले अन्तर्राष्ट्रिय जगतमा भन्न पनि सक्छौँ तर व्यवहारमा हेर्दाखेरि हाम्रो त्यो समुदाय जस्ताको तस्तै जस्तो देखिन्छ मुख्य कुरा भनेको चाहिँ व्यक्तिको आचरण के हैन मतलब कसरी उसले चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउँछ त त्यो नीतिका कुरालाई भन्ने हो हैन यदि नीतिमा छैन तर उसलाई चाहिँ त्यो गर्नुपर्छ भन्ने मानवीय त्यो भाव छ भनेदेखि चाहिँ त्यो मान्छेले नीतिमा भयो नि नभयो नि गर्दो रहेछन् के त्यस्तो उदाहरणहरू पनि छन् हैन केही उदाहरणहरू हामीले देखिरहेको छौँ म भूमिहीन सुकुम्बासीको सवालमा मैले काम गरिरहँदाखेरिको हेरिराख्ने हो भने तपाईको चाहे लाहानको कुरा गरौँ चाहे बुटवलको कुरा गरौँ हैन त्यहाँको स्थानीय चुनाव भएर स्थानीय सरकार आइसकेपछि नै झन् त्यहाँनिरको भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ उठाइएको छ क्या तपाईको 2023 सालदेखि बसोबास गरेको बस्तीहरू छन् त्यहाँनिर हैन तर त्यहाँनिर चाहिँ स्थानीय सरकारकै नेतृत्वमा चाहिँ उठाइएको छ अनि किन उठाइएको छ त भनेर खोजी तलासी गर्दै जाँदा चाहिँ सडक त्यो बाटोबाट आउने रहेछ हैन अनि त्यस पछाडि चाहिँ तपाईको ड्याम लिएर आउने रे ठुलो ठुलो खालको चाहिँ कम्प्लेक्सहरू बनाउने रे हैन जस्तै मानवलाई एउटा उठाएर जो मान्छे चाहिँ 3-4 पुस्तादेखि एउटै ठाउँमा चाहिँ बसिरहेको अवस्थाहरू छन् उनीहरूको व्यवस्थापनको योजना त भूमि नीतिलाई ल्याएको छ त त्यसो भए हैन कब्जा गरेको छ भन्ने खालको त त्यतिकै एउटा सतही हिसाबले भनेर भएन त उ कुन अवस्थाले त्यहाँ बसेको छ त कस्तो अवस्थाले उ त्यहाँ बसेको छ किन त्यहाँ बसेको छ उसको 4 पुस्ता त्यही बस्नुको कारण के हो त भन्ने कुरा त खोतल्न परेन अनि मानव अधिकार कहाँ गयो त त्यसो भएदेखि यतिकै उठाउने हो भनेदेखि चाहिँ हैन एउटा त्यो भयो अर्को कुरा चाहिँ तपाईको ल बसिराखेको मान्छेहरूलाई एउटा सुव्यवस्थित हिसाबले लाने भनेर नीतिले पनि बोल्छ कार्यविधिले बोल्छ तर एउटा व्यक्तिको आचरण एउटा चाहिँ व्यवहार उसको सोचले गर्दाखेरि चाहिँ हैन उठाउनु पर्छ भनेर चाहिँ उसले चाहिँ त्यतिकै बुल्डोजर चलाइदिएको अवस्थाहरू छ 83 वटा घर परिवारहरू चाहिँ तपाईको विचल्ली परेको अवस्थाहरू थियो र आजको मितिसम्म चाहिँ उहाँहरू त्यही हुनुहुन्छ यदि उहाँहरूसँग विकल्प थियो अन्त जाने खालको एउटा चाहिँ वातावरण थियो भनेदेखि त उहाँहरू त्यहाँ बस्नुहुन्न थियो नि त अन्त जानुहुन्थ्यो होला उठाइसकेपछि किन त्यहाँ बसिराख्नु पर्थ्यो हैन विकल्प थियो भने विकल्प नभएर त्यहाँ बसेको हो नि त भन्ने खालको कुरा त सरकारले बुझ्नु पर्यो स्थानीय सरकारले बुझ्नु पर्यो नेपालको चाहिँ तपाईको मन्त्रालय स्तरको सरकारले बुझ्नु पर्यो भन्ने हो के त्यसैले उपभोग चाहिँ गर्न पाइएको छैन हैन कागजमा टन्नै छ प्रशस्तै छ कागजमा तर एउटा व्यक्तिको आचरण सोच विचारले गर्दाखेरि चाहिँ हनन भएको अवस्थाहरू पनि छन् भन्ने म उहाँले भन्ने कुरामा जोड्छु टंक सर उहाँले कस्तो राम्रो पोइन्ट उठाउनु भयो सोच के अहिले नेपाल मात्र हैन समग्रमा नै हेर्ने हो भने जति पनि यो परिवर्तन भइराछ नि ट्रान्सफर्मेसन एउटा हरेक कुरालाई यहाँबाट त्यहाँसम्म पुग्ने जो एउटा परिवर्तन भएको छ नेपालमा पनि हामीले तपाईले महिलाकै हेर्ने हो भने 75 वर्षको मात्र हेर्ने हो भने पनि 75 वर्ष अगाडि हाम्रा अग्रज दिदीहरूले सुरु गरेका कुरा आज हामीले उपभोग गरिरहेछौँ नि हैन ट्रान्सफर्मेसन छ त्यहाँ नभए हैन तर के भयो भने त्यो ट्रान्सफर्मेसन चाहिँ संरचनात्मक हिसाबले जस्तो कानुन बन्ने नीति बन्ने घर बन्ने बाटो बन्ने त्यस्ता कुरामा भए हैन तर त्यो मान्छेको सोच छ नि यो एउटा डीप रुटेड पहिलेदेखिका भएका म त जहिले पनि भन्छु जङ्गबहादुरले बनाएको 1853 को हो क्यारे त्यति बेलाका मुलुकी ऐनमा आधारित रहेर बनेका नियम कानुनहरू अहिले पनि लागू भइराछ नि हैन एउटा तपाईलाई एक्जाम्पल अहिले भर्खरै सिभिल कोड जुन रिप्लेस गरेर मुलुकी ऐनबाट सिभिल कोड रिप्लेस गरेर आयो त्यसले अहिले पनि त्यो हामीले सर्वोच्चबाट जितेर आएर त्यो सर्वोच्चले निर्णय गरेका कुराहरू पुनर्विवाहपछि पनि महिलाले चाहिँ नि आफ्नो सम्पत्ति लिएर जान पाउने कुरालाई अहिले सिभिल कोडले फेरि चाहिँ बिहा गरे पुनर्विवाह गरेपछि आफ्नो सम्पत्ति नदिनु त्यो देवर जेठाजुलाई दिनु छोराछोरी नभए भन्ने खालको त्यो फेरि फर्केर गयो के त्यो सोच के त्यसैले अर्को एउटा मैले के भन्छ नि भएर मात्रै हुँदैन त्यो कार्यान्वयन गर्ने ठाउँमा को छ त त्यसैले पनि पोलिसी मेकिङमा जानु पर्यो भने हो जसरी जाऊ पोलिसी मेकिङमा हामी जस्तो मान्छे जानु पर्यो अथवा पोलिसी भएर मात्र पनि हुँदो रहन्छ कि जस्तो अब हामी घरबाटै परिवर्तनको सुरुवात गरौँ भनेर भन्छौँ नि घरबाटै हिंसाको अन्त्य गरौँ जहाँ घरबाट हिंसाको अन्त्य गर्न खोजिन्छ त्यसपछि समाज हुँदै राष्ट्र जानियो नि त त्यो वातावरण नबनेर हो कि हामी कहाँ भनौँ न अब पोलिसी बन्ने भने यहाँले भन्नु पोलिसी पनि हामी ऐन छ पोलिसी छ संविधान छ अन्तर्राष्ट्रिय सन्धि सम्झौता त्यत्रो हामीले सहमति जनाछौँ प्रतिबद्धता जनाछौँ विशेष प्रस्तावहरू छन् प्रस्तावहरू पनि त्यत्तिकै छन् हामी कहाँ नभएको कुरो त थिएन के त्यो भएको कुरा स्थानीय लेभल कसलाई थाहा छ त टंक सर अहिले जुन स्थानीय लेभलमा अहिले हामी धेरै अध्ययन अनुसन्धान गरिरहेको छु मैले एज अ नागरिक समाज बोलिरहेको छु
अहिले जति पनि भएका अन्तर्राष्ट्रिय हामी 7वटा ठुला अन्तर्राष्ट्रिय उसका पक्ष राष्ट्र बनेको कुराहरू छौँ, यति धेरै रेकमेन्डेसनहरू आज यो गर्नुपर्छ भनेर होइन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। छाउपडी भत्काउनु पर्छ भने हामीले यहाँ बोलेर नसुनेर त्यो चाहिँ नि सिडा कमिटीको रेकमेन्डेसनमा नै आयो छाउपडीमा, अनि के भयो ड्याङ ड्याङ्गेर छाउपडी भत्किएपछि त्यो महिलाहरू कहाँ गए? बस्ने ठाउँ नभएर, कोठा नभएर झन् अझ खोला किनारमा बोरा ओछ्याएर हो। मैले के भने सोचलाई बदल्न पर्छ, त्यो संरचना मात्रै बदलेर हुँदैन। र त्यो भएका कुराहरू त्यो ठाउँसम्म कसलाई थाहा छ त? अहिले जुन कार्यान्वयनमा हुनुहुन्छ नि, न्यायपालिकामा कार्यपालिकामा जो हुनुहुन्छ त्यो वर्ग चाहिँ नि यो प्रति जिम्मेवार हुनु पर्यो, यो प्रति चाहिँ नि जवाफदेहिता लिन सक्ने क्षमताको हुनु पर्यो। अहिले हाम्रो उपमेयरहरू न्यायाधीश हो कि जहिले पनि उहाँलाई न्यायाधीश हो तपाईँहरू भन्छु कि उहाँहरू त न्यायपालिका हाँकेर बस्नु भएको छ नि, त्यहाँको होइन कति स्थानीय निकायको न्यायाधीश हो, कति धेरै पावर छ त्यसलाई हामीले जानिरहेको छैन कि अहिले पहिलोचोटि भएर पनि हुनसक्छ। उहाँहरूले अहिले यस्ता कुराहरू मानवाधिकारको उपभोग गर्न नपाएका महिला हिंसाका कुराहरू त अहिले उहाँहरूले त्यहाँ बसेर निर्णय गरेर एउटा कलमबाट गर्न सक्ने पावर पनि दिएको छ नि। मेयरलाई भन्दा बढी पावर छ, यो नबुझेको मात्रै हो। मेयरलाई उहाँको सिग्नेचर बिना बजेट पास गर्न सकिँदैन, उहाँहरू अनुगमनमा गएर रिपोर्ट नल्याइकन त्यो कार्ययोजना पास हुँदैन भनेपछि कति पावर हो त? न्यायपालिकाको एउटा मुद्दा छिनफना गर्न सक्नेसम्मको पावर उहाँलाई दिएको। त्यो पावरको उपयोग गर्ने भन्दा उपमेयर र मेयर बीच झगडा छ, कति त्यो भइरहेछ होइन, बोलचाल बन्द छ, हानाहान पनि छ, दाँत पनि भाँच्यो अरे। सरको यो पोलिसी छ तर पोलिसीले मात्र नहुँदो रहेछ भन्ने कुरालाई चाहिँ म अलिकति मार्क्सवादको विद्यार्थी पनि भएको भएर म मानवाधिकारलाई अलिकति मार्क्सवादी दृष्टिकोणबाट हेर्दा म के देख्छु भने के मार्क्स के भन्छन् भने जुन वर्गको चाहिँ अलिकति जुन वर्ग सरकारमा छ अथवा जुन वर्ग भनौँ न हुने खानेहरू जुन छन् उनीहरू अनुसार नै कानुन बनाउँछन् र त्यही अनुसारले चाहिँ त्यसलाई इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा। अब यो उहाँले अघि छाउपडीको कुरा गर्नुभयो, काठमाडौँको घर घरमा छाउपडी छ, तर आज काठमाडौँको त्यो किन प्रभावकारी छैन भने हामी जुन अर्थव्यवस्थामा छौँ नि, जस्तै मेरै उदाहरण गरेर म किन भ्याउँदिनँ भने म त एउटा स्मल फ्यामिलीमा जोइन्ट फ्यामिलीमा बस्दिनँ। अब मेरो घरमा म बार्न थालेँ भने कसले पकाउने? अब म घरबाट निस्किन गर्नु पऱ्यो भने त्यो बार्न नै नसक्ने यस्तो अर्थव्यवस्थामा हामी छौँ कि त्यसले गर्दा हामीलाई छाउपडी बार्ने भनेको त्योबाट निकालिसक्यो हामीलाई। अब अघि उहाँले के भन्नुभयो भने जस्तै को जाने पोलिसी मेकिङमा भन्ने को जाने भन्दा अस्ति सर्वोच्च अदालतले भने जस्तो तरमार गयो एउटा क्रिमी लेयर बनिसकेको छ र महिला बीच पनि क्रिमी लेयर छ भन्ने कुरा मलाई लाग्छ। किनभने एउटा महिला जो मकै पोलेर बसिरहेको छ, पशुपतिमा तपाईँ जानुभयो भने त्यो लासको पछाडि जुन पैसा हाल्छ नि लासलाई, त्यो उठाएर जीविकोपार्जन गर्ने महिला र आज चाहिँ एकदम ठुलो ब्याङ्कको चाहिँ सिओ हुने महिलाको जिन्दगी एउटै छ कि छैन भन्ने पनि एउटा हामीले बस चलाउनु पर्ने हो कि भन्ने लाग्छ। एउटा चाहिँ खानको लागि सङ्घर्ष गरिरहेको छ एक थरी महिला, अर्को थरी महिला चाहिँ ब्रेकिङ द ग्लास सेलिङ भनेर लागिरहेछ भने एउटा त्यो कानुनले ती दुईटा महिलाको जिन्दगीलाई चाहिँ एउटै ढङ्गले चाहिँ त्यो एड्रेस गर्छ कि गर्दैन भन्ने पनि हामीले अलिकति बस चलाउनु पर्छ। हामीले त्यो कुरा चाहिँ देखिएन भने चाहिँ कानुनको कार्यान्वयनमा पनि त्यो समस्या देखिन्छ जस्तो लाग्छ मलाई। जस्तो म्याडम, राष्ट्रिय मानवाधिकार आयोग भनेको वास्तवमा यो मानवाधिकारको क्षेत्रको एउटा अभिभावकत्व गर्ने निकाय पनि हो। यहाँहरूले राज्यलाई निर्देशन पनि गर्नुहुन्छ, सिफारिस पनि गर्नुहुन्छ, तर त्यत्रो सिफारिसहरू पहिलेदेखि गर्दाखेरि पनि निर्देशन दिँदाखेरि पनि राज्यले त कार्यान्वयन गर्नुपर्ने, त्यो कार्यान्वयन नगर्नुको कारण के हो? जवाफदेहिता नबोकेर। एउटा कुरा त के हो नि, तपाईँलाई म पनि पहिला मानवाधिकार आयोगमा धेरै नागरिक समाज हुँदा धेरै केसहरू पठाउँथेँ कि पछि कार्यान्वयन नभएपछि मैले पठाउनु छाड्यो खासै एकदम फ्रेङ्कली भन्दा। अहिले मैले त्यहाँभित्र बुझेर हेर्दा सबभन्दा पहिलो हाम्रो प्राथमिकता नै त्यही भइरहेछ, कसरी सिफारिसै कार्यान्वयन भएन भने किन यत्रो इन्भेस्टिगेसन गरेर यत्रो मानवाधिकार नेपालभरिको मानवाधिकारको जिम्मा लिएर बस्ने त होइन। त्यसैले पनि अहिले राज्यलाई चाहिँ नि जवाफदेहिता र अकाउन्टेबल बनाउनलाई नै मानवाधिकार आयोगले अहिले चाहिँ विशेष गरी अहिलेको बनेको रणनीतिक योजनाको पहिलो प्राथमिकता नै यो सिफारिसलाई कार्यान्वयन छ कि यसको लागि ठुलै छलफलहरू अगाडि बढिसकेका छ, नभएको होइन, धेरै ठुल्ठुला सिफारिसहरू भएको छ। सिफारिसहरू कार्यान्वयन नगर्दाखेरि पनि राष्ट्रिय मानवाधिकार आयोगले त्यस्ता दोषीहरूको तपाईँलाई थाहा छ झन्झै मोर देन 100-150 जनाको नामै सार्वजनिक गरेको पनि छ होइन। उहाँहरू अहिले आइरहनु भएको छ, मानवाधिकार आयोगमा मेरो नाम हटाइदिनु पर्यो, मैले भिसा पाएन, म बाहिर जान पाएन। एक किसिमले दोषी पीडितहरूलाई
पहिचान त गरिदिइसकेका छ नि त। राज्यले जुन सिफारिस गरेको त्यसलाई कार्यान्वयन गर्ने पक्ष एउटा छ, तर त्यो सँगसँगै पनि पीडक वर्गहरूको पहिचान गरेर एउटा नाम सार्वजनिक गर्नु पनि त्यो एउटा ठुलै उपलब्धि म मान्छु राष्ट्रिय मानवाधिकार आयोगको। अर्को तपाईँले भन्नुपर्दा चाहिँ नि म राष्ट्रिय मानवाधिकार आयोगको अहिले म आफूले भित्र गएपछि मैले के पाएँ भने सबभन्दा ठुलो कुरो जति बेला अप्ठ्यारो पर्छ देशमा, द्वन्द्वको बेलामा हेर्नुहोस् भैँचालो, हेर्नुहोस् भूकम्प अथवा जुनै पनि प्राकृतिक प्रकोप, कुनै पनि बेला चाहिँ नि त्यस्तो बेलामा सबैजना, म जहिले पनि अस्ति पनि एक ठाउँमा भने, सबैजना घरभित्र बस्ने बेलामा, घरभित्र बस अप्ठ्यारोको समय छ भन्ने बेलामा राष्ट्रिय मानवाधिकार आयोगको मात्रै मैले चाहिँ त्यसका र त्यसका सरोकारवाला जुन एउटा डिफेन्डर्सहरू चाहिँ नि अगाडि आएर त्यो अप्ठ्यारो बेलामा अगाडि आएर त्यति बेलाका मानवाधिकार हनन भएको छ कि छैन, सेवा पाएको छ कि छैन, स्वास्थ्य सेवा पायो कि पाएन, सुविधा छ कि छैन, घरबासमा के भयो, न्याय पाएको छ भनेर हिँडेको अवस्था पाएँ कि। त्यसैले म चाहिँ नि एकदमै त्यसप्रति एकदमै गर्व गर्छु। मानवाधिकार आयोग बनाउन निकै लामो सङ्घर्ष भएको थियो। त्यो सङ्घर्ष जसरी नागरिकले गरे त्यो सङ्घर्ष अनुसारको उपलब्धि नागरिकले पाए त भन्ने पनि प्रश्न पनि छ फेरि। एकदमै म त्यसमा मेरो जवाफै छैन। हजुर, जति हामीले आशा गरेर मानवाधिकार आयोग चाहिन्छ भनेर त्यति बेला द्वन्द्वको बेलामा खासमा त्यो नागरिक समाजबाट आवाज उठेर नै गएको हो। तपाईँ हामी सबैले नै त्यति बेलाको कन्ट्रिब्युसन छ नि, होइन? त्यो भएर गएको जुन एउटा आशा अपेक्षा लिएर हामीले बनाएको थियौँ त्यो साँच्चीकै भएको भन्ने म एकदम त्यसमा सहमत छैन, छैन हामीले आशाको। किनभने अहिले पनि द्वन्द्वको बेलाका केसहरू न्याय नपाएको अवस्था अझै पनि छ। अब त्यसमा मानवाधिकार आयोग मात्रैको पनि भूमिका रहन्छ भन्ने मैले बुझेँ कि अघि कार्यान्वयन कति छ भन्ने हो। एकदमै फ्याक्चुअल डाटामै जाउँ, 2077 सालमा चाहिँ जब मानवाधिकार आयोगको चाहिँ 20 वर्षकोमा एउटा चाहिँ रिपोर्ट प्रकाशित भएको छ, त्यसमा चाहिँ 13% चाहिँ पूर्ण कार्यान्वयन अनि 50% जति चाहिँ कार्यान्वयनमै नभएको र 20मा भएको चाहिँ आंशिक कार्यान्वयन भएको भनेर आएको छ भने हामीले हेर्दा 50% कार्यान्वयन नहुनु भनेको त हाफ अफ द आएको कम्प्लेनहरू चाहिँ कार्यान्वयन भएको छैन भन्ने कुरा देखिन्छ, होइन? अब कुनै बेला हाम्रो नेपालको त्यो कुरा गर्व गर्ने छ, फेरि यो इतिहासको कुरा हो। इन्टरनेसनल एउटा अलायन्स छ यो ह्युमन राइट्स इन्स्टिट्युसनको, उसले चाहिँ नेपाललाई क वर्गको क श्रेणीको भनेर मानवाधिकार आयोगलाई चाहिँ त्यो बेलामा त्यो श्रेणी दिएको हो। तर आज चाहिँ धेरै अब सिभिल सोसाइटीले अहिलेको जुन अब एपोइन्टमेन्टको प्रोसेस भन्नुहोस् अथवा जुन तरिकाले पब्लिक एउटा ट्रस्ट गेन गर्नुपर्ने थियो त्यो हिसाबले चाहिँ मानवाधिकार आयोगले चाहिँ पब्लिक विश्वसनीयता चाहिँ अहिले गुमाउँदै गएको देखिन्छ। र त्यसमा के अब मानवाधिकार आयोगकै ऐन हेर्नुभयो भने कुनै सिफारिस गर्यो भने तपाईँले 3 महिनाभित्र कुन चाहिँ स्टेक होल्डरलाई गरेको 3 महिनाभित्र त्यसको कार्यान्वयन गर्नुपर्ने त्यो इन्स्टिट्युसनले र गरेन भने चाहिँ 2 महिनाभित्र किन नगरेको भनेर चाहिँ त्यसलाई जवाबदेही बनाउन सक्ने त्यो ऐन छ। त्यो ऐन पनि उठाएर चाहिँ त्यहाँको कमिसनरहरूले त त्यो अगाडि कार्यान्वयन गर्न सक्नुहुन्छ जस्तो लाग्छ, किनभने कानुनी रूपमा पनि त छन् त उहाँहरूसँग त्यो हतियार, होइन? अब फेरि सर्वोच्च अदालतले नि के भनिदिएको छ भने एउटा नजिरमा के भनेको छ भने सरकारले जस्तै रिकमेन्डेसन भनेपछि सिफारिस हो, यसलाई सामान्य ढङ्गले लिए पनि हुन्छ भन्ने एउटा आम धारणा आइसकेपछि चाहिँ सर्वोच्च अदालतले के भनेको छ भने यसलाई चाहिँ म्यान्डेटरीली नै सरकारले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर आइसकेको नजिर भनेपछि दुईवटा कुरा भन्नुहोस् न, एक्टले पनि दिएको छ, सर्वोच्च अदालतको नजिर भनेपछि यस्तो हतियार हुँदा पनि किन हो अझै पनि सिफारिस चाहिँ 50% आएको कम्प्लेनहरू सिफारिस हुन नसक्ने भनेको कुरा चाहिँ अब त्यसमा उहाँकोमा चाहिँ म एउटा जोड्छु, त्यो जुन ए स्ट्याटस छ नि, ए स्ट्याटस चाहिँ कुनै एउटा इन्टरनेसनल संस्थाले दिएको होइन कि, त्यो चाहिँ गलत हो, होइन? किनभने ए स्ट्याटस त्यति बेला प्राप्त गरायो त्यो एउटा त्यसको क्राइटेरिया छ। यो संसारैभरिको देशहरूमा मानवाधिकार आयोगले पाउने त्यति बेला द्वन्द्वको बेलामा, त्यति बेला जुन बेला अप्ठ्यारो सिचुएसनमा चाहिँ मानवाधिकार आयोगले जसरी राम्रा कामहरू गरे त्यसको एउटा नतिजा हो कि कुनै संस्थाले दिएर दिने कुरा पनि होइन। कुनै हामीमा अलिकति यस्तो खालको मानसिकता छ कि अन्तर्राष्ट्रिय जगतले जे बोल्यो त्यो ठिक हो भन्ने खालको मानसिकता। अहिले एउटा तपाईँलाई भनौँ रिसर्च गरेर फ्याक्ट हुँदैन, कम्युनिटीमा गएको हुँदैन, 2-4 जनासँग बोलेर आएर अहिले मैले एउटा तपाईँलाई भन्दाखेरि आइसिटिजेको एउटा रिपोर्ट आएछ, आइसिजे हो कि आइसिटिजेको, मैले त्यसमा डिफेन्ड गरेर पठाइरहेको छु। रिपोर्टले चाहिँ के भन्छ भने 15-20 जना द्वन्द्व पीडितसँग बसेर ल अब चाहिँ नि द्वन्द्व पीडितभित्र पनि उनीहरूले फ्र्याक्सन गरिदिरहेछ कि, अन्त गरिदिएर के गरिदियो भने ल यो जसले चाहिँ हतियार बोकेको छ यिनीहरूलाई चाहिँ नि द्वन्द्व पीडितमा नगर्नु भनिदिएपछि
आज सुरक्षा हतियार कसलाई दियो त सुरक्षा निकायलाई दिइरहेछ राज्यले दिएको त सुरक्षा निकायलाई हो नि त अर्को वर्गलाई त दिएको छैन नि त तर त्यो वर्गले पनि त मान्छे मारेको छ भनेपछि त्यो एउटा हतियार बोक्ने वर्गलाई चाहिँ यिनीहरूलाई द्वन्द्वको परिभाषामै नपार्नु भनेर बाहिर फालिदिएर आज चाहिँ सत्यनिरूपण आयोगमा भएका सबै केस तामेलीमा राखेर उनीहरूलाई बाहिर फालिदिएर भनेपछि त्यहाँ त्यति बेला मारेका त्यता 2-3 हजार मरेका घाइते भएकाहरूले चाहिँ त्यसका परिवार चाहिँ नि द्वन्द्व पीडित भएनन् अनि एउटा वर्गले चाहिँ आएर बाहिरबाट आएर कन्सल्टेन्ट आएर 20-25 जनालाई कि नेपालगञ्जमा कि विराटनगर त्यहाँसम्म भन्दा अरू बाहिर जाँदैनन् त्यहाँभित्र बसेर आएको रिसर्चको आधारमा चाहिँ नि रिपोर्ट लेखेर अनि सबैतिर डिसिमिनेट गरेर अन्तर्राष्ट्रिय जगतमा नि पुर्याइदियो एउटा यस्तो गलत भइरहेछ कि कम्युनिटीमा पुग्या हुँदैन म चाहिँ किनभने म आफू कम्युनिटी बेस्ड काम गरे भएर कम्युनिटीको रियालिटी थाहा छैन बाहिरबाट आएर सेतो छालाले भनिदिएको कुरालाई सही मानेर तथ्य मानेर बोल्ने एउटा जगत छ कि यहाँ त्यो चाहिँ एकदम गलत अहिले त्यो भइरहेछ तपाईँले भन्नुभयो मानवाधिकार आयोगको कुरा गर्दाखेरि पक्कै पनि कार्यान्वयनको पक्ष एकदमै फितलो त्यसमा सरकार जवाबदेही नभएको किन रहेछ भने मानवाधिकार आएको हो 3 महिनाभित्र इन्भेस्टिगेसन सिद्धाउनु पर्ने 6 महिनामा निर्णय ल्याउनु पर्ने त्यो कुरा चाहिँ राज्य बाध्यकारी नभयो नि त सरकारले त्यसलाई सिरियस नलिएको हो नि त राज्यमा को आए पोलिटिकल पार्टीहरू आए पोलिटिकल पार्टीहरूले नेतृत्व गरेपछि मानवाधिकार आयोग त्यति बेला हनन कसले गर्छ त धेरै ती वर्ग जो चाहिँ नेतृत्वमा छन् जो चाहिँ आफ्नो पहुँच लिएर बसेका अनि उनीहरूले नै त्यो सबभन्दा बढी त हो नि त एकदमै हो नि तपाईँले लिस्टै हेर्नु भने पनि त्यस्तो बेलामा त मानवाधिकार आयोगले अघि तपाईँले भने जस्तै जसले त्यस्तो कार्यान्वयन गर्दैन सिफारिस कार्यान्वयन गर्दैन त्यसलाई त नियम सूची त रेगुलर बाहिर गराइरहेको रहेछ त तपाईँले भने जस्तो एकदमै बोलेको जस्तो हुँदैन रहेछ म आफै त्यहाँभित्र गएपछि मलाई पनि म त झन् आफै द्वन्द्व पीडितको त्यत्रो जिम्मा लिएर गएको मात्र लाखौँलाई हजारौँलाई सबै द्वन्द्व पीडितलाई समेटेर एउटा सञ्जाल नेतृत्व गरे मान्छे म खासमा त्यहाँ अहिले पनि हेऱ्यो भने मलाई जिम्मेवारीमा गएपछि भने जस्तो हुँदैन किनभने राज्य उहाँले भगवती भन्दै हुनुहुन्छ तपाईँ कम्युनिटीमा काम गर्नुहुन्छ उहाँहरूले भन्नुभयो नि कम्युनिटी एउटा पाटो हुन्छ कम्युनिटीमा अर्को उहाँको शब्दमा बोल्ने हो भने सेतो छालाले भन्ने अर्को हुन्छ तपाईँको बुझाइ के छ अब अहिले लिदिले भन्नुभयो जस्तो चाहिँ कस्तो छ भने अब यता सेन्ट्रल मानवाधिकार आयोगले हेर्ने आफ्नो ठाउँमा छ कदम चाल्ने आफ्नो ठाउँमा छ होइन तर हामीले जिल्ला जिल्लामा काम गरिरहँदा हाम्रो अभ्यास चाहिँ कस्तो भयो त भन्दाखेरि हामीले चाहिँ ल अब यो निकायले चाहिँ हनन गरिराखेको छ है अलिकति खबरदारी गर्नुपर्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ गरेको जस्तो हुने होइन तर त्यसको फलोअप गर्नुपर्ने पाटोको कुराहरू होला होइन अनि त्यसलाई चाहिँ गर्नुपर्ने आवश्यक जुन गर्नुपर्ने कदम चाल्नुपर्ने प्रक्रियाहरू जुन छ नि त्यो कदम चाल्नुपर्ने प्रक्रियाहरूमा जिल्ला स्तरीय मानवाधिकार आयोगले खासै त्यति धेरै सिरियसली काम गरेको जस्तो चाहिँ मैले पाइनँ होइन बुटोलकै केस होस् या सिराको केस होस् मैले त्यस्तो खालको अनुभूति गरेर बारम्बार हामी यहीँ गएर चाहिँ गरिदिएन है भनिदिनुहोस् न है भनिदिनु न है ल न भनेर भन्नुपर्ने स्थिति अनि यताबाट पावर लगाएपछि बल्ल उताबाट चाहिँ काम हुने खालको स्थितिहरू चाहिँ त्यो नअराइकन काम नगर्ने खालको एउटा स्थिति त्यो छ अर्को कम्युनिटीकै कुरा गर्नुपर्दा समुदायको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले यो अब आयोगसँगको मात्रै कुरा होइन के होइन आयोग त एउटा संरचना रह्यो नै तर मानवाधिकार सुनिश्चित गर्ने त सबै संयन्त्रले हो नि त त्यो सबै संयन्त्रले भइरहँदाखेरि पनि कस्तो भएको छ त भन्दाखेरि समुदाय स्तरमा चाहिँ अन्यायको अवस्था असमानताको अवस्थाहरूलाई चाहिँ स्वीकार्ने खालको वातावरण बनिरहेछ क्या अहिले होइन हामी जतिसुकै यो के भन्छ ज्यालामा समानताको कुरा गरे पनि तपाईँ अझै पनि ज्याला मजदुरी काम हेर्ने हो भने अझै पनि हामी चाहिँ तपाईँको दैनिक ज्याला मजदुरीको हिसाबले काम गरेको मान्छेहरूको हेर्ने हो भनेदेखि चाहिँ पुरुष र महिलामा अझै पनि भिन्न देखिन्छ कृषि श्रमिकहरूकै कुराहरू हेर्ने हो भने अझै पनि भिन्न देखिन्छ होइन हो नीतिमा छ तर त्यो संरचना जसले त्यो पालनाको लागि ल्याएको तपाईँले भन्नुभयो त्यो चाहिँ एकदमै यही जोड्न चाहन्छु जस्तो पुरुषको औसत ज्याला 19,400 हुँदा महिलाको 13,630 अर्थात् 30% छ कृषि र मजदुरीमा 15,23,000 छन् जसमा महिला 57.19% अर्थात् 8,71,000 यो विभेद छ विभेद यहाँले भने जस्तै नभएको चाहिँ होइन तर हामी विभेद छ सबै धार्मिक आर्थिक सामाजिक राजनीतिमा पनि छ नि त राजनीतिमा अब महिला जेन्युन मान्छे महिलाहरू पनि अहिले राजनीतिमा नेतृत्वमा आउँदाखेरि माथिल्लो निकायमा त कम ल्याइएको छ सबै पार्टी एउटा मात्रै होइन सबै जिम्मेवार पार्टीहरूको अवस्था त्यस्तो छ त्यहाँ पनि महिलामाथि विभेद छ समग्रमा त्यो अवस्था छ भने अर्को महिला पुरुष दुवै पक्ष किशोर किशोरी लगानी गर्ने बेला किशोर किशोरीलाई अहिले लगानी गरौँ भने पो 60 लाख किशोर किशोरी छन् जसलाई अहिले लगानी गरौँ भने भोलि भविष्यका तिनीहरू त देश बनाउने हुन सक्छ नि तर लगानी त्यहाँ छैन
ढुङ्गा माटोमा जति लगानी हुन्छ त्यही अनुसारको त्यहाँ लगानी छैन भनेको मानवाधिकारको पाटो हरेक ठाउँबाट जोडिन्छ भन्न खोजेको। अहिले हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनायौँ, 16 दिने अभियान चलायौँ। त्यो 16 दिन मनाएर मात्र पनि हुन्न, मैले सुरुमा भने नि 365 दिन चलाउनु पर्यो। चलाउँदाखेरि त्यो वर्गसम्म पुग्नु पर्यो जसले मानवाधिकारको प्रत्याभूत गर्न सकोस्, जसले आफू स्वतन्त्र रूपमा बाँच्न पाउने शैक्षिक अधिकार, राजनीतिक अधिकार, सांस्कृतिक अधिकार त्यो पाउन सकिएन भन्न खोजेको मात्र कुरा हो। कसरी पाउने त? त्यो बाटोमा जानलाई अब हामी यत्रो 3 जना बिचमा छलफल, 4 जना बिचमा छलफल हुँदाखेरि एउटा निष्कर्ष मान्छेले, दर्शकले हेर्दाखेरि ओहो यो पोइन्टमा जाँदाखेरि यो अधिकार प्रत्याभूत उपभोग गर्न पाउने अनुभूति हुने खालको हुँदो रहेछ कि भन्ने यसो सन्देश जाओस् भन्न खोजेको। एउटा कुरा भन्छ तपाईँले भन्नु एकदम। अब अहिले भनौँ न समावेशीका सिद्धान्तमा हामी चलिरहेछौँ नि होइन। समावेशी समानुपातिकका सिद्धान्तले नै गरेर नै आज त्यो वर्गहरू त्यो ठाउँसम्म आइसकेको छ होइन। एउटा नीति जबसम्म चाहिँ नि त्यो एउटा वर्ग जुन एउटा शोषित वर्ग छ त्यो वर्ग नीति निर्माणमा नआएसम्म यो परिवर्तन चाहिँ पक्कै 100% परिवर्तन हुँदैन। कानुनमा आउँछ किनभने जसले भोगेको छ उसले त त्यो कार्यान्वयन गर्नलाई दौडिन्छ नि होइन। जसरी म एकल महिलाको लागि दौडेँ, त्यो एउटा हुन्छ नि एउटा महिलाको लागि। अब अहिले चाहिँ के भने त्यो एउटा डिसिजन मेकिङमा त्यो वर्ग आयो भने मानवाधिकार मात्रै होइन, महिलाका हक अधिकार, कानुनी सामाजिक राजनैतिक आर्थिक अधिकारहरूलाई उपभोग गर्नलाई उसले चाहिँ नि पहल गर्छ कि। त्यसैले पनि मलाई के लाग्छ भने अबको हाम्रो भनेको चाहिँ नीति निर्माण तहमा त्यो वर्ग आउनु पर्यो। समावेशी र समानुपातिकको नाममा त्यो वर्ग छुट्नु भएन। हिजोको दिनमा मिसयुज भएकै हो। म त त्यसको मैले आर्टिकलै लेखेको थिएँ, मैले कति कमेन्ट पनि पाएँ। तपाईँलाई पो चाहिँदैन, मैले त यस्तो समानुपातिक चाहिँदैन भनेर एउटा आर्टिकल लेखेँ मैले। धेरै छ नि यहाँले भन्नुभयो जस्तो अहिले पनि छ। हो त त्यो हुनु भएन कि समानुपातिक र समावेशीको नाममा जो वर्ग अहिले पनि छुट्टी हो त्यो छुट्न भएन। त्यो वर्ग आउने हो भने चाहिँ नि अनि पक्कै पनि ठुलो ट्रान्सफर्मेसन आउँछ। ट्रान्सफर्मेसन नआएको होइन नि। 75 वर्ष अगाडिका हाम्रा महिलाकै हेर्नु भने मङ्गला दिदी, साना दिदीहरू, शैलजा दिदीहरू, त्यो दिदीहरू योगमायाको पाला र अहिलेको हामीले पाउने र हाम्रा अब उहाँहरू बहिनीहरूले भोगेकामा धेरै फरक छ नि त। त्यसैले परिवर्तन भनेको यो परिवर्तन गतिशील हुन्छ कि एकैचोटि जम्प गरेर हुँदैन, गतिशील हो। यो गतिशीललाई चाहिँ तपाईँ हामी जस्तै यसरी नै बोलिरहनु पर्छ। 16 दिन भनेको त्यो सम्झाउने हो कि रिमाइन्ड गराओ। तपाईँ एउटा समुदायमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रका मान्छेहरूसँग पनि गर्नुहुन्छ होला, अन्य समुदायसँग पनि गर्नुहुन्छ होला। बाहिर कार्यक्रममा बोल्ने र उनीहरूको घर व्यवहारमा घरमा आमूल परिवर्तन देखिन्छ। एकदमै देखिन्छ, एकदमै देखिन्छ। तपाईँको काम बाहिर भनेर गएको छ यो बालिका हिंसा गर्नुहुन्न, बालबालिका हिंसा गर्नुहुन्न, महिला हिंसा गर्नुहुन्न भन्छ। बाहिर गएर भाषण पनि गरे हुन्छ, तर भित्र गएर उसले त्यो देखाइहाले हुन्छ। अनि के बोलेर आउनुभएको आज तपाईँले दिउँसो टेलिभिजनमा त देख्दै थिएँ नि भनेर क्वेसन गर्दा चुप लाग्छ। त्यो स्थिति छ नि होइन? छ भने कतिपय अवस्थामा चाहिँ कस्तो छ भने देखिने खालको चाहिँ तपाईँको असमानता हुन्छ नि, त्यो नदेखिए तापनि तपाईँको भित्री हिसाबले गरिराखेको हुन्छ क्या। जो चाहिँ बराबर हुनुपर्छ भन्ने जो नेताहरू हुनुहुन्छ अथवा स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू कतिजनाले घरभित्रको आफ्नै काम आफै गर्नुहुन्छ त भने। त्यसो भए बराबरकै कुरा गर्ने हो भने आफ्नो थाल आफैले कतिजनाले व्यवहारकै कुरा गरौँ न त्यसो भने होइन। बाहिर आएर चाहिँ समानता हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनिरहँदा त्यो भित्र छैन क्या। त्यो एकदमै सानो कुरा हो तर त्यो छैन क्या अझै पनि। प्र्याक्टिसमा छैन जस्तो भनौँ न। प्र्याक्टिसमा त छैन भन्ने हो भने हामीले 8 घन्टा ड्युटी 8 घन्टा काम गर्ने भन्छौँ नि, 8 घन्टा बाहिर गर्छौँ। घर गएपछि त्यो 8 घन्टा त्यहाँ लागु भएको हुँदैन, सबैमा लागु भएको हुँदैन। महिला र पुरुषमै विभेद हुन्छ त्यहाँनिर पनि। यसमा मैले अघि नै मेरो उदाहरण दिइसकेँ नि, जुन भनेको त्यो भनेर म जोइन्ट फ्यामिलीको विरोधी त होइन, तर जस्तो इकोनोमिक सिस्टममा हामी छौँ त्यो अनुसारले गर्नुपर्छ। तपाईँ अनटचेबिलिटी हामी यहाँ भन्छौँ नि, जुन दलितलाई भेदभाव भयो गऱ्यो भने चाहिँ तपाईँ युकेमा गएर लन्डनमा एकदम व्यस्तता छ। नेपालीहरू गएर नि त्यहाँ चाहिँ पुरै काम गर्नुपर्छ नि, त्यो छुवाछुत केही हुँदै हुँदैन, कुक नै भएको हुन्छ, दलित हुन्छ कि के हुन्छ कि उसँगै गएर मान्छेले चाहिँ भनेको कुन इकोनोमिक सिस्टममा हामी छौँ त्यो अनुसारले गर्नुपर्छ। उहाँले अघि भनेको कुरामा मलाई अलिकति टिप्पणी गर्न मलाई यो गतिशीलताको कुरामा हो। गतिशीलता हामी फर्केर हेर्दाखेरि इतिहासमा जुन महिलाहरूले गर्नुभएको यो आन्दोलनकै बेसिसमा बसेर आज हामी महिलाहरू यसरी आएर हामी यहाँ छलफल गर्न पाउनु पनि त्यसको उपलब्धि नै हो। तर त्यो जगमा बसेर त्यो गतिशीलतालाई अझै गति बढाउने हो कि भन्ने एउटा कुरा मेरो। र अर्को चाहिँ जुन अघि यो हामीले गोरो एउटा छलफल
त्यहाँ भयो एउटा जुन त्यो सेतो छाला र यो भन्ने यसमा अलि म छोटो यो गलत मेसेज नजाओस् भन्ने कुराले अलिकति हामीले कोलोनियल माइन्डसेट पनि राख्नु हुँदैन किनभने दुई थरी हुन्छ मानव अधिकारको आन्दोलन एउटा बटम अप अप्रोच हुन्छ एउटा टप बटम अप्रोच हुन्छ बटम यो ठुलो डिबेट नै छ वर्ल्ड वाइड बटम अप अप्रोच समुदायमा जाने समुदायको कुराहरू गर्ने त्यो अन्याय विरुद्ध लड्ने भने टप बटम अप्रोच कस्तो हुन्छ नि जस्तै कानुनहरू निर्माण हुने कुरा अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डर्ड बन्ने कुरा त्यो मिट गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ टप बटम अप्रोच हो त्यही भएर यो दुईवटा कुरा चाहिँ अलिकति ब्यालेन्स गर्ने कुराले नै मानव अधिकार आन्दोलन अगाडि बढ्छ जस्तो लाग्छ त्यही भएर चाहिँ केही कुरालाई हामीले चाहिँ गोरो छाला अथवा के भन्नु पर्ने हामी छलफलको विषय हामी यहाँ हाम्रो कानुनको लडाइँ न्यायको लडाइँ हामीले राम्रोसँग लड्न सक्यौँ भने ती घोरा छाला अथवा केलाई चाहिँ हामीले मजाले उदाहरण दिन सक्छौँ र अघि त्यो वर्ग जुन हामीले ए श्रेणीमा ल्यायो त्यो ल्याएको पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर पनि त हो नि त त्यही भएर त्योमा फेरि ल्याउनको लागि नै मैले त्यो हाम्रो राष्ट्रिय मानव अधिकार आयोग जे भनेर स्थापित भयो जुन आन्दोलनको जङ्गमा स्थापित भयो त्यसमा फेरि ल्याउन चाहिँ हामी सबै लाग्नुपर्छ त्यो शाखा अलिकति घटेको हो हजुर जस्तो छ नि तपाईँ जीवनभर अब यो मानवाधिकार आन्दोलन महिला आन्दोलनमा लाग्नुभयो अब एकल महिलाकोमा त अब अघि तपाईँले भन्नुभयो एउटा ऐतिहासिक फड्को नै मार्नुभयो त्यो अधिकारका लागि तपाईँ त्यहाँ बाहिर बसेर काम गरिरहँदा र त्यो ठाउँमा गएर काम गरिरहँदाको फरक के पाउनु त्यो वर्ग जानुपर्छ नीति निर्माणमा जसले चाहिँ नि समुदायको भाषा बोल्छ जसले समुदायको मर्म बुझेको छ एकैचोटि आएर आफूले नगर किनभने अब हामी त 30औं वर्ष समुदायमा बिताएर आएपछि महिला मात्रै होइन नि त त्यहाँ त एउटा सीमान्तकृत वर्गका भन्न खोजेको भने नि कस्तो फरक पर्छ तपाईँ फरक एउटा पाटो मात्रै फरक काममा फरक मात्रै त्यो समग्र हेर्दैछु मैले त्यो त्यहाँ तपाईँलाई अरूले पनि कसरी सहयोग गरिरहेका हुन्छन् क्या तपाईँले उठाउने विषय सबै तपाईले जस्तै त्यहाँ बुझ्या हुन्छन् भन्ने पनि छ त त्यसैले मैले के भने मानवाधिकार आयोग भनेको चाहिँ एउटा नागरिक समाज सबभन्दा नजिकको सरकारवाला नागरिक समाज हो म आफू नागरिक समाजको त्यहाँ प्रतिनिधित्व गर्ने भए हुनाले मलाई सजिलो के हो भने मलाई आफ्नो कुरा त्यहाँ लागू गराउनलाई नागरिक समाजको भोइस लिएर जाँदा सजिलो चाहिँ एउटा पक्ष छ होइन तर अर्को तपाईँले भन्नुभएको छ जसरी नागरिक समाज भएर म ओपनली कुरा गर्न सक्थेँ त्यहाँ कति कुरा लिमिटेसनहरू मैले बुझ्दैछु अब भनेपछि एउटा सरकारको दायराभित्र लानुपर्ने पोलिसी मेकिङको चेन्जेसहरूलाई हिजो बाहिर म बसेर तिमीहरू पोलिसीमा चेन्ज गर भनेर पोलिसी एडभोकेसी गर्ने मान्छे परे नि म त भनेपछि अब अहिले आएर आफै पोलिसी इम्प्लिमेन्टेसनमा जाँदाखेरि चाहिँ कति अप्ठ्यारो चुनौती रहेछ त्यो एउटा ब्युरोक्राट्ससँग काम गर्दाखेरि कति च्यालेन्जेस रहेछ मैले अब चाहिँ लर्निङ त्यो मेरो भइरहेछ होइन तर आफ्नो जुन एउटा मेरो अनुभव छ लामो अनुभव समुदायको पोलिसी एडभोकेसीको त्यो अनुभवलाई चाहिँ मैले त्यहाँ कार्यान्वयन गराउनलाई म एकदम अगाडि छु जस्तो एउटा एक्जाम्पल तपाईँलाई भन्छु अहिले हाम्रो आयोगका सबैजना हाम्रो सदस्यज्यूहरू इन्क्लुडिङ अध्यक्षज्यूहरूले पनि यो 16 दिन भएको हुनाले चाहिँ हामीले महिलाका केसलाई चाहिँ नि अगाडि लिएर आउने त्यो एउटा एक किसिमको कन्सेन्ट के त्यहाँ मैले बिल्ड गर्ने त्यहाँ जेन्डर पोलिसिजहरू बनाउने त्यहाँ महिलाका केसमा त्यसलाई प्रायोरिटी दिने इभन हामीले एउटा जारी पनि गरेको छ कुनै पनि महिलाका सेक्सुअल भायोलेन्सका र त्यसका ह्यारेसमेन्टका केस छ भने त्यसलाई बिना अरूलाई थाती राखेर त्यसलाई छिटो इन्भेस्टिगेसनमा लाने त्यस्ता कुराहरूलाई प्रायोरिटी आफू कम्युनिटीमा काम गरेर त्यो वर्गको आवाज त त्यहाँ पक्कै पनि जान्छ नि त्यसमा जस्तो स्थानीय लेभलमा हेर्दाखेरि र हामीले समग्र अधिकारका बारेमा कुरा गरिरहँदाखेरि राज्यका निकायहरू तलदेखि माथिसम्म कति जिम्मेवार देखिन्छन् जिम्मेवार देखिनु र जिम्मेवार हुनुमा फरक कुराहरू छन् हैन देखिने कुराहरू भन्दाखेरि चाहिँ आफू सेफ साइड हुनको लागि व्यवहारमा देखिने हुनु पर्यो त्यही त आफू सेफ साइड हुनको लागि गरिएको छ है प्रक्रियामा छ है भन्ने खालको पाटो चाहिँ हामी देख्छौँ नै हैन तर जब त्यो कार्यान्वयनको पक्षमा आउँछ नि त्यतिखेर चाहिँ हामीले काहीँ पनि गरेको हामीले चाहिँ खासै पाएनौँ क्या अघि यहाँले भन्दै हुनुहुन्थ्यो विकास अथवा अधिकार भनेको चाहिँ खालि यो ढुङ्गा माटोमा मात्र सीमित भयो भन्ने कुराहरू छ नि अहिले हामी आफै हेरौँ न स्थानीय तहमा छुट्याइएका बजेटहरूलाई हेर्ने नै हो भनेदेखि अधिकांश सडक बनाउने पुल बनाउने घर बनाउने भवन बनाउने बाहेक के नै कामहरू देखिया छ भनौँ न त्यस्तै अब हाम्रो विकासमा उनीहरूको शैक्षिक विकासमा बालबालिकाको त्यता लगानी गर्नुपर्नेमा बढी देखिएको छैन त्यो लगानी अझ भन्ने नै हो नि स्थानीय तहमा तपाईँको स्थानीय तह एउटा ओडालाई आफ्नो ओडाभित्र कति बालबालिकाहरू चाहिँ विद्यालय जान सकेछन् भन्ने इन्फर्मेसनै छैन के होइन तपाईँको खालि के छ त भन्दा कति भोटर्स छन् चाहिँ उनीहरूलाई फेरि प्रशस्तै थाहा छ
होइन फोन गरेर सोध्यो भने कति भोटर्स छन्, यति लाख भोटर्स छन् मेरो भन्ने चाहिँ थाहा छ उनीहरूलाई। त्यो डाटा लिन सक्नेले मेरो एरियामा कति बच्चाहरू पढाएको छैनन् त, मेरो एरियामा कतिजना चाहिँ एकल महिलाहरूलाई यस्तो अप्ठ्यारो परेको छन् त भन्ने खालको इन्फर्मेसन लिन सक्ने हुन्छन् कि हुँदैनन् त। बेस्ड अन द्याट इन्फर्मेसन उहाँहरूले त कार्यक्रम बनाउने हो नि त। प्रत्येक आर्थिक वर्षमा त योजना बनिन्छ नि बाबा, त्यो योजना बनाएर काम गर्न सकिँदैन त त्यसो हो भनेदेखि चाहिँ, होइन? त्यो खालको पार्टहरूमा अझै पनि चुकिएको छन् भन्ने खालको कुराहरू चाहिँ हो नै। हजुर अन्तिममा यसमा अब हामी सक्दैछौँ। हजुर पहिला भन्दा केही हदसम्म चाहिँ संवेदनशील चाहिँ भएको छन् है। भनेको पहिला जस्तै यो सोसल मिडिया आउने कुराले अनि त्यसपछि यो अनलाइन केही कुरा हुने बित्तिकै अलिकति अनलाइनमा आइहाल्ने जस्तो कुरा, जुन मिडियाको एउटा इन अ वे रिभोल्युसन जस्तो आइटीको कुराहरूमा यस्तो कुराले गर्दा चाहिँ छिटो सूचनाहरू आइहाल्ने के भयो भने जस्तै हामी यहीँ बसिराख्दा पनि मोबाइलमा हेर्नु भने धेरै कुरा आउने गर्ने भएको भएर जनप्रतिनिधिहरू अनि त्यसपछि सङ्घीय सांसद यिनीहरू पनि मैले गएर मेरो कम्युनिटीलाई गर्नुपर्छ, नभए मलाई मार्छन् अथवा अर्को पालि म इलेक्टेड हुन सक्दिनँ भन्ने एउटा सेन्सिटिभिटी त भएछ। तर पब्लिकको लेभलमा जुन एउटा फिलिङ हुनुपर्ने हो यो भएछ है, हाम्रो कार्यान्वयन यो भएछ है भन्ने कुरा चाहिँ अथवा साँच्चै मानव अधिकारको उपभोग मैले गरेको छु है भन्ने अनुभूति गराउनलाई दुई शब्दमा भनिदिनुहोस् न के गर्नुपर्छ? म त त्यही पछाडि अघि नै मैले भनेको कुराले ल्याउँछ। हामी चाहिँ कहिलेकाहीँ कार्यान्वयन नभएको कुराहरू हेर्दा गर्दा चाहिँ धेरै कानुनमा छ त्यसलाई व्यवहारमा गर्नुहुन्छ, तर त्यो बिचमा एउटा स्रोतको कुरा पनि महत्त्वपूर्ण हो है। जस्तै यो पछिल्लो समय कोभिडको बेलामा हामीले के देखियो भने यो मेडिकल प्रोफेसनलहरूले नै हाम्रो चाहिँ पब्लिक हेल्थ सिस्टम करप्ट छ, के अरे एक्सपोज बनाइ उहाँहरूले चाहिँ पब्लिक हेल्थ सिस्टम चाहिँ यो गतिलो छैन र यसले चाहिँ ठेक्न सक्दैन कोभिडको महामारी भनेर उहाँहरूले पब्लिकली नै भन्नुभयो। यही कुरा केरलामा हेर्नुहुन्छ भने उहाँ त्यहाँको पब्लिक हेल्थ सिस्टम यस्तो राम्रो कि छिटो उनीहरूले कन्ट्रोल गर्न सके। त्यही भएर चाहिँ यो स्रोतको परिचालन चाहिँ राज्यले राम्रोसँग गर्न सक्ने भने बेसिकली तपाईँले अघि नै उठाएको कुरा स्वास्थ्य र शिक्षामा राज्यले राम्रोसँग लगानी गर्न त्यसमा यो प्राइभेट सेक्टरको जुन सुड घुसार्ने भने जस्तो गरेर त्यसलाई रोक्न सकेर अलिकति रेगुलेट गर्न सकियो भने त्यो बेसिक कुराबाट नै हामीले चाँडै नै फड्को मान्छौँ। यसैमा म खालि एउटै लास्ट कुरा के भन्छु भने नि अहिले हामी धेरै ठुला कुरा गर्न जानेका छौँ, हामीले सिकिसक्यौँ होइन। हामीलाई मानवाधिकार के हो थाहा छ, रोल्स के थाहा छ, तर आफ्नो रेस्पोन्सिबिलिटी हामीले बुझिसकेछौँ कि रेस्पोन्सिबिलिटी किन बुझ्न सकेनौँ यो कोभिडको बेलामा हामीलाई महसुस भयो नि। आफ्नो समाजमा आफ्नो समुदायमा मात्रै पनि हामीले कन्ट्रिब्युसन गर्न नसकेको हामीले त कोभिडको बेलामा थाहा पायो नि। हाम्रा ठुल्ठुला सिद्धान्त मानवाधिकारका ठुला सिद्धान्तलाई मात्रै जानेर भएन कि आफ्नो रेस्पोन्सिबिलिटी फिल जति बेला हामीलाई हुन्छ नि भित्रबाट, जति बेला चाहिँ मैले चाहिँ मेरो समुदायलाई केही गरौँ न, मेरो परिवारभित्रबाट म समुदायलाई केही गर्न सकौँ भने यो कोभिडको बेलामा सबैजना म जहिले सबैजनालाई बाहिर ननिस्क भनेर घरभित्र बसेर त्यत्रा भोका नाङ्गालाई खानदिनु परेन, भोकभोके सुत्नेलाई। हामी त आयौँ 2 वर्ष, अहिले पनि खानदिरहेको छु है, 2 वर्ष भयो 3-2.5 होइन। त्यति बेला मैले किन भनिरहेको छु नि, यो धेरैले पछि सुरु गरेँ नि, रेस्पोन्सिबिलिटीलाई बुझौँ कि पहिला त मानव अधिकारको हननको ठुला सिद्धान्तका कुरा गरेर के कामै छैन। आफूले के गरेँ, मैले के गरेँ, मैले कतिजनाको म त आजकल फेसबुकै एक्टिभिस्टहरू धेरै हुनुहुन्छ कि फेसबुकै क्याम्पेनरहरू मैले के गरेँ पहिला अरूलाई हेर्नै पर्दैन, तपाईँ आफूलाई रिफ्लेक्ट गर्नुहोस्। मैले चाहिँ कतिजनाको लाइफ चेन्ज गरेँ, मैले कतिजनालाई मानवाधिकार उसले उपभोग गर्न पाउनलाई बाटो बनाइदिएँ। बोलेर हुन्छ कि गरेर हुन्छ, पहिले भातै खान्दिने भन्ने होइन, मैले केही लेखिदिएर हुन्छ कि बोलेर हुन्छ कि गरेर मैले कतिजनाको आवाज बोलिदिएँ, मैले कतिजनाको लाइफ चेन्ज गरेँ। पहिला आफूलाई रिफ्लेक्ट गर्ने अनि मात्रै ठुलो सिद्धान्तको कुरा गरौँ भन्छु म चाहिँ सबैलाई आजकल। यहाँको अन्तिममा भन्नुपर्दाखेरि चाहिँ अब प्रत्येक तह तबकाले र व्यक्तिले आफ्नो खालको चाहिँ भूमिकाहरू निर्वाह गर्ने हो भनेदेखि चाहिँ त्यो बनेका नीतिहरू कार्यान्वयनमा बिस्तारै आउँदै जान्छन् क्या। त्यो कार्यान्वयन ल्याउने नै हामीले हो बाबा, होइन? हामीले नै कार्यान्वयनमा ल्याउनको लागि त प्रत्येक तहले चाहिँ त्यही हिसाबले काम गर्ने हो भनेदेखि त कार्यान्वयनमा आउँछ नि। अब एउटाले नगरिदिने अर्कोले नगरिदिने उसले नगर्दै भइरहेको छ त क्यारे भनेर फेरि अर्कोले नगरिदिनु गऱ्यो भने त कहीँ पनि हुँदैन नि त, होइन? प्रत्येक तहले चाहिँ आफ्नो भूमिकाहरू चाहिँ आफ्नो ठाउँमा र आफ्नो समयमा चाहिँ निर्वाह गरिदिने हो भनेदेखि चाहिँ मानव अधिकार हननको अवस्था चाहिँ रहँदैन भन्ने नै हो। आफ्नो ठाउँबाट भूमिका खेल्न पर्यो एकदमै, होइन त? हुन्छ, एकदमै व्यस्तताका बिच यहाँहरूले समय दिनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो जसले अहिलेको मानवाधिकारको सन्दर्भमा अब मानवाधिकार दिवस पनि चलिरहेको मनाइरहेको सन्दर्भमा यो छलफलले एउटा सन्देश पनि दिएको छ। र आज हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा विशेष समयमा विशेष संवाद गऱ्यौँ। त्यसका लागि फेरि पनि यहाँहरूलाई धन्यवाद।
हस् धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग छलफलका लागि अतिथि हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापा, त्यसै गरी मानवाधिकार र न्यायका लागि कानुनी लडाइँ गर्दै आउनुभएकी अधिवक्ता हुनुहुन्थ्यो करुणा पराजुली, त्यस्तै नेपाल महिला एकता समाजकी कार्यकारी निर्देशक भगवती अधिकारी। फेरि पनि म उहाँहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।